हेलो एभ्रिवान, वेलकम टु दी एक्सप्लेनेसन। सो लास्ट भिडियोमा हामीले कन्ट्रोल स्टेटमेन्ट स्टार्ट गरेको थियौँ अनि मैले त्यसमा चाहिँ ब्रान्चिङको चाहिँ सबै टपिक्सहरू कभर गरेको थिएँ विथ फ्लो चार्ट है, जस्तो कि अनि कोडिङ पनि है, इफ एल्स एल्सिफ ल्याडर र स्विच, यो चारवटै स्टेटमेन्ट्सको मैले चाहिँ तपाईँलाई फ्लो चार्ट कस्तो हुन्छ, कोडिङ कस्तो हुन्छ एन्ड वाट इज द स्टेटमेन्ट सबैको बारेमा एक्सप्लेन गरेको थिएँ। सो लास्ट भिडियो चाहिँ प्लिज वाच गर्नु होला। एन्ड अहिलेको भिडियोमा मैले तपाईँलाई चाहिँ स्विच स्टेटमेन्टको बारेमा मात्रै अलिकति डिटेलमा चाहिँ भिडियो बनाउन गइरहेको छु है, बिकज धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ कन्फ्युजन के हुन्छ भन्दाखेरि स्विच स्टेटमेन्ट के हो, यसको अल्गोरिदम कसरी लेख्ने, यसको फ्लो चार्ट कसरी लेख्ने, कोडिङमा अलिकति कन्फ्युजन हुन्छ होइन। सो यसको बारेमा चाहिँ म यो भिडियोमा चाहिँ म कभर गरिदिन्छु। अनि यसमा म तपाईँहरूलाई चाहिँ एउटा अर्को पनि क्वेसन के कभर गराउँछु अरू चाहिँ त म नेक्स्ट भिडियोमा कभर गर्छु। ओके फाइन। यसमा हामी स्विच स्टेटमेन्ट मात्रै हेरौँ। ओके, स्विच स्टेटमेन्ट भनेको हामीले के हेरेको थियौँ त, स्विच स्टेटमेन्ट भनेको कस्तो स्टेटमेन्ट हो, यसमा चाहिँ हामीले ब्लकमा चाहिँ कोडहरू के गर्छौँ त सल्भ गर्ने गर्छौँ है। सो यसको डेफिनेसन हेर्दाखेरि स्विच स्टेटमेन्टले के गर्छ त, इट अलाउज अ प्रोग्राम टु एक्जिक्युट different code block based on the value of a single expression है। ओके, सो लास्ट भिडियो तपाईँले चेक गर्नुभयो भने मैले के भनेको थिएँ, स्विच स्टेटमेन्ट चाहिँ यो सिंगल एक्सप्रेसनमा नै डिपेन्ड हुन्छ। जस्तो कि लास्ट भिडियोमा हामीले यो अपरेटरलाई चाहिँ हाम्रो एक्सप्रेसन बनाएको थियौँ होइन, प्लस गर्नु छ भने प्लस माइनस इन्टु डिभाइडवाला क्वेसन चाहिँ सल्भ गरेको थियौँ। सो एउटा यसको अर्को एउटा क्वेसन मैले तपाईँलाई चाहिँ डिल गराइदिरहेको छु। के छ क्वेसन भन्दाखेरि एउटा यस्तो प्रोग्राम बनाउनु, राइट अ प्रोग्राम कि इफ युजरले 1 इन्टर गर्यो भने सन्डे प्रिन्ट गर्नु पर्यो, 2 इन्टर गर्यो भने मन्डे प्रिन्ट गर्नु पर्यो, 3 इन्टर गर्यो भने ट्युजडे प्रिन्ट गर्नु पर्यो, त्यस्तै गरेर 7 सम्म इन्टर गर्यो भने स्याटरडे प्रिन्ट गर्नु पर्यो। ओके, र 1 2 3 4 5 6 7 बाहेक अरू कुनै पनि नम्बर इफ हामीले इन्टर गर्यो भने त्यो चाहिँ डिफल्टमा जानु पर्यो कि। ओके, एउटा यस्तो प्रोग्राम बनाऊ युजिङ स्विच स्टेटमेन्ट। फाइन। ओके, सो लेट्स स्टार्ट। कसरी हुन्छ त, सो यसको हामीले प्रोग्राम लेख्यो भने कस्तो बनाउँछौँ त। ओके, सो हामीले एउटा स्विच एक्सप्रेसन लिन्छौँ होला। ओके, अब स्विचको एक्सप्रेसन चाहिँ के दिने त, अब केमा डिपेन्डेन्ट छ हाम्रो प्रोग्राम। ओके, सो हाम्रो प्रोग्राम केमा डिपेन्डेन्ट छ, 1 2 3 4 5 6 7, 1देखि 7सम्मको नम्बरमा डिपेन्डेन्ट छ। ओके, एन्ड यो के हो त, दिस इज अ इन्टिजर नम्बर। फाइन। सो हामीले एउटा कुनै पनि इन्टिजर डी भनेर डिक्लेयर गरिदिउँ, अरू एउटा इन्टिजर डे भनेर डिक्लेयर गरिदिउँ न त। ओके, सो अब यो एक्सप्रेसनमा के राख्ने त, यो एक्सप्रेसनमा हामी डे राख्छौँ कि। ओके, किनभने यो डेको भ्यालु के हुनसक्छ, 1 2 3 4 5 6 7सम्म जान सक्छ हो। अब यो स्विचको बडीमा हामी के लेख्छौँ त, केस 1 फर्स्ट, कसैले 1 इन्टर गर्यो भने चाहिँ के गर्छौँ हामी, केस 1मा जान्छौँ। लाइक लास्ट भिडियोमा मैले के गरेको थिएँ याद छ तपाईँलाई, केस प्लस गरेको थिएँ नि त होइन, प्लस इन्टर गर्यो भने के जाने। अब के छ हाम्रो केस 7वटा भन्छ कि केस 1 केस 2 केस 3 केस 4 केस 5 भनेपछि युजरले 1, यहाँ डेको भ्यालु युजरले इन्टर गर्छ होला 1, सो हामी 1मा जान्छौँ। इफ युजरले यहाँ भ्यालु इन्टर गर्छ 2, सो हामी 2मा जान्छौँ। इफ युजरले भ्यालु इन्टर गर्छ 3, सो हामी 3मा जान्छौँ होइन। सो यसरी चाहिँ हामी केसमा के गर्छौँ त, ट्राभर्स गर्छौँ। फाइन। सो यो हाम्रो स्विच स्टेटमेन्टको एउटा के हो त, एउटा स्ट्रक्चर हो। ओके, अब मैले तपाईँहरूलाई चाहिँ के गरिदिरहेको छु भन्दाखेरि यसको अल्गोरिदम लेखिदिरहेको छु, फ्लो चार्ट गराइदिरहेको छु, एन्ड त्यसपछि हामी कोडिङ गर्ने है डाइरेक्टली। फाइन। सो यसको अल्गोरिदममा जाऊँ है हामी। सो डेफिनेसन हामीले गरिसक्यौँ, अल्गोरिदममा जाऊँ। सो अल्गोरिदम कसरी लेख्ने त ओके, सो हामी स्टार्ट गर्छौँ। सबभन्दा पहिला हामी के गर्छौँ त, स्टार्ट गऱ्यौँ, स्टेप 1 है, स्टेप 1 स्टार्ट गऱ्यौँ। स्टेप 2 यसमा हामी के गर्छौँ त, डिक्लेयर, हामी के गर्छौँ त, हाम्रो डिक्लेयर भेरिएबल है, हाम्रो भेरिएबललाई डिक्लेयर गर्छौँ जसलाई हामी के पनि भन्छौँ त, विच इज अल्सो कल्ड स्विचको एक्सप्रेसन। ओके, यसमा हामी के गर्छौँ, रिड गर्छौँ त्यही भेरिएबललाई, रिड भेरिएबल। अरू यो दुईवटै स्टेपलाई तपाईँले एउटै बनाउँदा नि भयो, 2 and 3 स्टेप एउटै बनाइदिउँ, डिक्लेयर गर्ने एन्ड त्यसलाई हामी के गर्ने त, भेरिएबललाई रिड गर्ने। ओके, अब नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि हामी कम्पेयर द भ्याल्यु अफ हाम्रो स्विच एक्सप्रेसन ओके टु एभ्री केस लेबल। ओके, अर केस लेबल एकदम हुन्छ। हामीले आफ्नो स्विचमा भएको भ्यालुलाई के गर्छौँ, लेबलसँग कम्पेयर गर्छौँ र यसको भित्र ए नम्बरमा इफ द भ्याल्यु म्याच हामी के गर्छौँ, हामी एक्जिक्युट गर्छौँ केलाई त, हाम्रो कोड ब्लकलाई।
यो केस लेभलभित्र भएको कोड ब्लकलाई हामी एक्जिक्युट गर्छौँ। बीमा इफ भ्याल्यु डजन्ट म्याच हामी के गर्छौँ त वी गो टु द नेक्स्ट केस लेभल हैन। इफ द भ्याल्यु म्याच वी एक्जिक्युट द कोड ब्लक। हाम्रो केस लेभलसँग भ्याल्यु म्याच भयो भने हामी आफ्नो कोडलाई एक्जिक्युट गरिदिन्छौँ, नत्र भने हामी के गर्छौँ भने नेक्स्ट केस लेभलमा जान्छौँ। अब 4 नम्बरमा हैन, त्यसपछि हामी अब कम्पेयर गरिसकेपछि हामी अब कन्टिन्यू गर्छौँ यो स्टेपहरूलाई। ओके, कन्टिन्यू द कम्पेरिजन। हामी कम्पेयर गर्दै जान्छौँ, जहाँ म्याच हुन्छ हामीले के गर्यौँ त्यहाँ एक्जिक्युट गर्यौँ। र 5 स्टेपमा हामी के गर्छौँ त इफ हाम्रो एक्जिक्युट गर्दाखेरि हाम्रो ब्रेक स्टेटमेन्ट हामीले इन्काउन्टर गर्यो भने हैन वी कम आउट अफ के कोड ब्लक। ओके, अनि 6 नम्बरमा इफ ब्रेक आएन भने, इफ कुनै पनि ब्रेक आएन भने हामी के गर्छौँ त वी एक्जिक्युट के डिफल्ट ब्लक। यहाँ सुन्नु है तपाईँहरूले, यो अल्गोरिदम लेख्दाखेरि हैन यसो कुनै पनि त्यस्तो रुल अर ल्याङ्ग्वेज छैन के, एकदमै प्लेन इङ्ग्लिस ल्याङ्ग्वेजमा हामी लेख्छौँ यसलाई। ओके, तपाईँले यसलाई जसरी पनि मिलाएर लेख्नुपर्छ के, जसरी मिलाएर लेख्न सक्नुहुन्छ। इट्स नट निडेड कि यही ल्याङ्ग्वेजहरू युज गर्छु। मैले कति सिम्पल ल्याङ्ग्वेज युज गर्छु। स्टार्ट गरेँ, एउटा डिक्लेयर भ्यारिएबल गरेँ जसलाई हामी के पनि भन्छौँ स्विच एक्सप्रेसन पनि भन्छौँ। त्यो भ्यारिएबललाई मैले रिड गरेँ, त्यसपछि त्यो भ्यालु अफ स्विच एक्सप्रेसनलाई मैले हरेक केस लेभलसँग कम्पेयर गर्छु कि। अब यो कम्पेयर गर्दाखेरि दुईवटा केस आउँछ, कि त हाम्रो भ्यालु म्याच हुन्छ कि त हाम्रो भ्यालु म्याच हुँदैन। भ्यालु म्याच भयो भने चाहिँ त्यसको कोडलाई हामी एक्जिक्युट गरिदिन्छौँ। भ्यालु म्याच भएन भने हामी के गर्छौँ नेक्स्ट लेभलमा जान्छौँ हैन। अब यही स्टेपलाई हामी के गर्छौँ कन्टिन्यू गर्छौँ के भनेपछि केससँग म्याच गराउँदै जान्छौँ। केससँग म्याच गराउँदाखेरि इफ हामीले हाम्रो कोड लेभल हामीले एक्जिक्युट गरेपछि हामीले ब्रेक स्टेटमेन्टलाई इन्काउन्टर गर्यो भने हामी के गर्छौँ त वी कम आउट अफ द कोड ब्लक होइन कि वी कम आउट अफ द स्विच स्टेटमेन्ट कि हामी पुरै स्विच स्टेटमेन्टबाट बाहिर आइदिन्छौँ। इफ ब्रेक हामी इन्काउन्टर गरेनौँ भने लास्टमा हामी कहाँ पुग्छौँ त डिफल्ट लेभलमा पुग्छौँ। ओके, यही हो है। ओके, सो अब यो अल्गोरिदम हेर्दाखेरि हाम्रो क्वेसन अनुसार चाहिँ अल्गोरिदम हेऱ्यो भने हामीले के लेख्ने त स्टार्ट गर्न मिल्यो। त्यसपछि हामीले के गर्छौँ त रिड डे भन्ने भ्यारिएबल जुन मैले डिक्लेयर गरेको थिएँ त्यसलाई मैले रिड गर्न पाएँ हैन। त्यसपछि अब हामी यहाँ सेम कोड हामीले यो सेम ल्याङ्ग्वेज हामीले यहाँ लेख्दा हुन्छ है, किनभने यसमा कुनै पनि त्यस्तो न्युमेरिकल खाले चाहिँ नम्बरहरू छैन, त्यही भएर हामीले सेम नम्बर लेख्दा हुन्छ। अब यसको फ्लो चार्टमा जानुभयो भने कसरी बनाउने त। ओके, सो लेट्स स्टार्ट। हामी स्टार्ट गऱ्यौँ, त्यसपछि स्टार्ट गरिसकेपछि हाम्रो के थियो त हामी यहाँ चाहिँ एउटा भ्यारिएबल रिड गरिरहेछौँ, रिड डे भन्ने भ्यारिएबल। ओके, त्यसपछि हाम्रो के आउँछ त हाम्रो एक्सप्रेसन के छ त हैन। सो यहाँ हामी लेखौँ है स्विच डे भनेर हाम्रो एक्सप्रेसन छ। ओके, र त्यसपछि हामी यसरी हामी ब्लक बनाउँछौँ है। मैले तपाईँलाई लास्ट उसमा पनि देखाएको थिएँ हैन। यो हामी एक्जाम छ अनि यसमा हामी कहाँ जान्छौँ त केस 1 मा जान्छौँ। ओके, केस 1 म्याच भयो त। यहाँ भनेको यो भनेको यहाँ डेको भ्यालु युजरले 1 दियो भने त केस 1 सँग म्याच हुन्छ हैन। हो, केस 1 सँग म्याच भयो भने के गर्छौँ हामी यहाँ जान्छौँ अनि के गर्छौँ प्रिन्टएफ अर डिस्प्ले गर्ने सन्डे। ओके, र यसलाई हामी के गर्न मिल्छ त अब त्यसपछि हामी यसलाई ब्रेक गर्न मिल्छ। ब्रेक गर्ने बित्तिकै कहाँ जान्छौँ त हामी आउट अफ द लुप। अब इफ यो भ्याल्यु फल्स भयो भने हैन हामी कहाँ जान्छौँ त विल गो टु केस कति, यहाँ यो सिङ्गल कोट हुँदैन है, केस 2। किन सिङ्गल कोट हुँदैन किनभने यो इन्टिजर हो, यो चाहिँ क्यारेक्टर भएको सिङ्गल कोट हुन्थ्यो है। ल केस 2 मा गयौँ, केस 2 ट्रु भयो भने फेरि हामी के गर्छौँ त यहाँ के प्रिन्ट गर्छौँ डिस्प्ले मन्डे अनि के गरिदिने यसलाई हामीले ब्रेक गरिदिने। ओके, त्यस्तै गरेर नेक्स्ट केस। ओके, केस 3 ट्रु भयो भने डिस्प्ले गर्छौँ, के गर्छौँ ट्युजडे अनि ब्रेक गर्छौँ। ओके, यस्तै गरेर केस कतिसम्म जान्छौँ हामी 7 सम्म जान्छौँ। ओके, र कुनै पनि म्याच भएन भने हामी कहाँ जान्छौँ त डिफल्टमा जान्छौँ। इफ डिफल्टमा गयो भने हामीले के प्रिन्ट गर्छौँ त डिस्प्ले डु नट म्याच। ओके, फाइन। र यो हाम्रो के भयो त यहाँ हामी ब्रेक भयो अनि यहाँबाट हामी के गयो त इन्डमा जान मिल्छ अर स्टपमा जान मिल्छ। अब यो सबैलाई तपाईँलाई के गर्नु पऱ्यो त ल्याएर यसमा जोडिदिनु पऱ्यो। हेर्नु त, अब सपोज यहाँबाट स्टार्ट गरौँ है। स्टार्ट गऱ्यौँ रिड डे। सो डेको भ्यालु युजरले के इन्टर गर्यो त 1।
ओके सो यहाँ आयो, यहाँ स्विच, अनि यहाँ डेको ठाउँमा के आउँछ त 1 आउँछ। ल अब यसले म्याच गर्छ कि ओके 1 कुनसँग म्याच भइरहेछ, योसँग म्याच भइरहेछ। ओके सो यहाँ जान्छ, ट्रु भयो, यहाँ जान्छ, डिस्प्ले के गर्छ उसले सन्डे, र सन्डे डिस्प्ले गर्ने बित्तिकै के हेर्छ त ओके ब्रेक स्टेटमेन्ट छ, ब्रेक पछि डाइरेक्टली चाहिँ इन्डमा गइदिन्छ कि कहीँ पनि जाँदैन। फाइन ओके इफ एल्समा हामीले के गरेको थियौँ, एउटा केस म्याच भयो भने के गर्थ्यौँ हामी, म्याच गर्थ्यौँ, त्यसपछि हामी तल सर्दा इफ एल्स इफ ल्याडरमा हामीले के गरेको थियौँ होइन, इफ हाम्रो कुनै एउटा कन्डिसन म्याच भयो भने हामी त्यो पनि चेक गर्थ्यौँ, त्यसपछि हामी अरू पनि चेक गर्थ्यौँ कि हामी सबै तलसम्म जान्थ्यौँ अनि मात्रै हामी इन्डमा पुग्थ्यौँ। यहाँ हेर्नु त यहाँ केस 1 चेक भइसकेपछि हामी केस 2 मा जानै पर्दैन कि हामी यहाँबाट डाइरेक्टली ब्रेक गरेर चाहिँ के गऱ्यौँ त इन्ड गर्न पायौँ। फाइन ओके अब यही कुरालाई म तपाईँलाई चाहिँ कोडमा देखाइदिइरहेको छु है। ओके सो आई थिङ्क पहिलादेखि नै हाम्रो स्विचको कोड अलरेडी बनेकै छ, अब यो डेवाला चाहिँ म तपाईँलाई गराइदिइरहेको छु है। सो यसमा हामीले के गर्नु पऱ्यो त, म यसलाई डिलिट गरिदिन्छु। यहाँ हाम्रो के आउँछ इन्ट हाम्रो के आउँछ त, यहाँ म डे हालिदिन्छु ल। ओके प्रिन्टएफ इन्टर डे, यो पनि हाम्रो हुँदैन, यो पनि हाम्रो ओके इन्टर डे गयो। यहाँ हाम्रो के हुन्छ त एड्रेस अफ डे एड्रेस अफ डे, यहाँ हाम्रो के हुन्छ त एउटा पर्सेन्टेज डे हुँदैन ल भयो। अब स्विचमा के आउँछ हाम्रो डे भन्ने भेरिएबल हामी राख्छौँ र केस अब हेर्नु त यहाँ डबल कोट सिङ्गल कोट केही पनि हुँदैन किनभने इन्टिजर हो, सिम्पल केस 1 हुन्छ है। र यहाँ केस 1 मा हामी गएर के गर्छौँ, हामी प्रिन्ट गर्छौँ, सिम्पल हामी प्रिन्ट गर्छौँ के त सन्डे भयो। ओके त्यस्तै गरेर हामी यहाँ जाऊँ केस 2 ओके यो केही पनि हुँदैन, सिम्पली हामीलाई प्रिन्ट मात्रै गर्नु छ होइन, त्यही भएर यहाँ हामी जान्छौँ अनि विल प्रिन्ट वाट मन्डे ओके त्यस्तै गरेर ब्रेक भयो। अब यहाँ के आउँछ केस 3, यसलाई हामी गरौँ डिलिट एन्ड प्रिन्टएफ हामी गरौँ ट्युजडे ओके। तपाईँहरू सबैले यो कोडहरू चाहिँ एक्जिक्युट गर्नु होला है, सो द्याट प्र्याक्टिस हुन्छ तपाईँहरूलाई। ओके सो मैले अहिले 3टा डे मात्रै गरेँ ल, म एकैचोटि डिफल्टमा जान्छु, तपाईँले यसरी गरेर 7वटा डे सबै चाहिँ डिस्प्ले गराउनु होला है। त्यसपछि लास्ट केस हाम्रो जान्छ, हेर्नु त लास्ट केसमा हामी के गर्नु छ त इनकरेक्ट डे भनेर म राखिदिन्छु ल। ओके एन्ड सी है डिफल्टमा कहिले पनि ब्रेक हुँदैन किनभने डिफल्ट पछि हामी के गर्छौँ इन्डमै जान्छौँ है। ओके ल अब मैले एक्जिक्युट गरेँ यो, आई होप वी डोन्ट ह्याभ एनी एरर। एउटा एरर चाहिँ आयो, के आयो भन्दाखेरि यही आयो है। ओके एउटा इन्टर द डे, सो मैले 2 इन्टर गरेँ, सी द डे इज मन्डे। ओके सो यो चाहिँ एउटा स्विच स्टेटमेन्टको कम्प्लिट मैले भिडियो यहाँ बनाएको थिएँ विथ अल्गोरिदम फ्लो चार्ट एन्ड कोड। होप दिस इज युजफुल फर यु। अरू पनि कुनै क्वेसन तपाईँलाई सल्भ गराउन मन छ भने यु क्यान कमेन्ट मी। थ्याङ्क यू।